अब दाई नेचुरल नाचे नेचुरल मलाई मतलबै छैन किनकि दाईहरूले बडी बिल्डिङ गराउनु भएको छैन. मैले अघि भने दाई नेपालको बेस्ट पावर लिफ्टर सुखदेव कार्की हो. जसले आउँछ म भन्छु विदाउट इगो, किनकि दाईले चार पाँचचोटि वर्ल्ड नेसन वाइड जितिसक्नुभयो. अनि मलाई मतलब पनि छैन दाई नेचुरल, मैले सोधेको क्वेसन पनि होइन. तर म सुखदेव दाईलाई मैले हाम्रो सेल्फी पनि छ पहिलाको लास्ट फलो गरे हो क्या. सो बिचबिचमा चाहिँ अब दाईको के भयो, दाईले चाहिँ मलाई कस्तो पोर्ट्रे गर्नु भनेपछि दाईले बडी बिल्डिङ मन पराउनुहुन्न टाइप स्टोरी पनि हाल्नुभएको थियो एकचोटि. इट इज अनहेल्दी, नेचुरल रेममा गर, अननेचुरल गर, पानी छोड्नुपर्छ, अनहेल्दी भन्नुभयो. त्यहाँ मलाई चित्त बुझिरहेको थिएन. सो उहाँले सो गराउनु भयो, सो मतलब वर्कसप गराउनु भयो. वर्कसप गर्नु राम्रो, तर मेरो धर्म हो नि त यो त. सो मेरो धर्ममा उसले नराम्रो भन्दा चाहिँ उसले किन वर्कसप गराएको होइन, मेरो क्वेसन मात्र हो त्यो होइन. त्यो मैले बिफ बनाउन तपाईँको अटेन्सन लिन गरेको होइन. म हजुरकोलाई धेरै अगाडिबाट चिन्छु. म हजुरको पार्क पनि आइसकेको छु. फर्स्ट एनएफ सिक्किममा म पनि थिएँ त्यहाँ. म त्यहाँ होल आवरै बसेको थिएँ. हजुरले याद छैन होला, जोस थिएँ. अनि अर्को कुरा भनेको, अहिले पनि हजुरले डिसरेस्पेक्ट गर्नुभयो मेडलले के दिन्छ भन्नुभयो नि त. सो मेडलले के दिन्छ भने, विप्लव अहिले जो छ नि विप्लव कार्की, मलाई एज अ कोच भनेर चिन्छ. मान्छेको आँखामा आएको भनेको मिस्टर हिमालयनको गोल्ड जितेर हो, एसियामा गोल्ड जितेर आँखा आएको भने एक सरी एसियामा थर्ड भएर ब्रन्ज. सो आँखामा आएको भने सो एथलिटको हातमा हो क्या, के गर्ने, कसरी उद्यो गर्ने, त्यसलाई कसरी मार्केटिङ गर्ने. धीरज घरदी मर चिन्नुहुन्छ, ओल्ला ऱ्याड, अहिलेसम्म एउटा गोल्ड जित्नुभएको छ दाईले. त्यो गोल्डले इन्टु 100 times कमाइसक्नुभयो. सबै कुरा कमाइमै क्यालकुलेसन गर्छौँ भने चाहिँ सायद होइन हजुरले लाइभलीहुड छैन भन्नुभयो नि त. त्यही भएर लाइभलीहुड यस्तो हो कि, सबै कुरालाई कमर्सियलाइजै गर्छौ, पैसामै जोड्छौ भने सायद त्यो तिम्रो वे अफ लिभिङ भयो. ठिक छ, पैसा त कसरी कमाउने, तिमी पैसा कमाउँछौ मेडल जितेर भनेदेखि द्याट्स युर थिङ. हजुर, तर तिमी एज एन एथलिट सोसाइटीमा सोसाइटीलाई बेटर बनाउनलाई के गर्छौ भनेर भन्यो भने मेडलले के पनि गर्दैन कि विप्लव भनेर भन्न खोजेको मैले, बुझ्यौ. शिशु सोइटा सोसाइटीलाई के दिन्छौ त तिमीले मेडल ल्याएर चाहिँ. हामीसँग तिमी जस्तो खेलाडी भनेको तिमीले बडी बिल्डिङ गेम भनेको कहिले पनि सोसाइटीको लागि गर्ने होइन, यो सेल्फिस गेम. कुनै पनि गेम सोसाइटीको लागि गरिँदैन कि. एथलिटले मेडल पाइसकेपछि सोसाइटीमा उसले आफूले बेटर बनाउनलाई, सोसाइटीलाई अपलिफ्ट गर्नलाई के गर्छ भन्ने कुरा. सबैलाई बडी बिल्डर त बनाउन सकिँदैन विप्लव, कि सबैलाई गोल्ड मेडलिस्ट बनाउन सकिन्छ त. होइन, मैले त्यो भनेर भनेको छैन. अब मैले चाहिँ के भने चाहिँ लिनेले हेर्नु त जसरी पनि लिन्छ, तपाईँ ज्यान दिनु. होइन होइन, सो यस्तो मलाई लिनेसँग प्रब्लम भएन, लिनेर खुलेर भन्नेसँग आई स्टिल एक्चुली रेस्पेक्ट यु बिकज तिमी ओपन अप भएको छौ यो कुरामा. मेरो डाक्टर लिएर गुड साइडमा त देखाउँदैन, ब्लड चेक गरेँ, उहाँले भन्नुभयो होइन 3-8 weeks मैले मेरो कोचलाई 25,000 ब्लड टेस्ट गरेर दिनुपर्छ, नत्र मेरो हेर्दैन उसले, मेरो साइकलै डिजाइन गर्दैन उसले. ठिक छ, त्यो त होइन, तिमी ओपन छौ त्यो कुरामा केही उनी भएन. तर मैले बडी बिल्डिङलाई डिसरेस्पेक्ट गरेँ होइन, कि मैले बडी बिल्डिङमा जुन एउटा अन्धकारमा मान्छेहरूलाई सर्भ गरिरहेछन्, के दिएको थाहा छैन, टेस्ट गराउने थाहा छैन, अगाडि गाइडेन्स के हो थाहा छैन, आफूले युज गरेको भरमा यस्तो अनहेल्दी वेमा स्पोर्ट खेल्छौ भने तिमीलाई लाग्छ पानी छोड्नुपर्छ भनेर. त्यो तिम्रो कुरा होला नि त, बुझ्यौ. हामी पनि बडी बिल्डिङ स्टेजमा गएको छौँ त, पानी नछोडिकन गएको छौँ, खोइ त्यसरी पनि हुँदो रहेछ भनेर भन्न खोजेको. तिमी पानी छोडेर बडी बनाऊ, बडी बन्छ. तिमी पानी नछोडिकन बडी बनाउन खोज, मजाले बन्छ. सो हामीसँग नेचुरल वेज अफ गोइङ हिटिङ द स्टेज पनि छ, जुन हामीले हाम्रो एथलिट्सहरू छन् नि, निरल नेचुरली खेलेको एथलिट हो, रक्षक नेचुरली खेले, हामीले इम्प्लिमेन्ट नगराएको छैन नि. हामीसँग तिमी जस्तो खेलाडीहरू टन्नै छन् कि, जसले सायद गोल्ड मेडल जितेन होला, तर खेलाडी त हुन् नि त, मेहनत त गरेका छन् नि, स्टुडेन्ट नचलाइकन नि मिहिनेत गरेका छन्. अनि उनीहरूलाई तिमीहरूले युज गरेको प्रोटोकल युज गर्नु पर्दैन. कतिजनाले यहाँ एक महिनादेखि डिस्टिल वाटर खान्छन्, नखाइपन पनि बन्छ है, त्यति शरीरलाई स्ट्रेस दिनु पर्दैन भन्ने खालको एजुकेसनल कन्टेन्ट राखेको, नट बिकज आई हेट बडी बिल्डिङ, बुझ्यो विप्लव. सो कस्तो भने, त्यो मलाई कोही मान्छे मन नपरेर बडी बिल्डिङ मन नपरेर भनेन कि, सहजीकरण गराएर पनि बडी बिल्डिङ स्टेजमा जान मिल्छ. स्टोरेज युज गर्छौ भने गर, तर स्टोरेज युज गरी गरी मान्छेलाई मिसइन्फर्मेसन नदेऊ कि स्टोरेज युज नगरेर पनि त्यस्तो खतरा बढी बन्छ भनेर. त्यो त बढी स्टोरेजै युज गर्नुपर्छ नि त भनेर भन्न खोजेको. सो आई थिङ्क मेबी मैले पोर्ट्रे गरेको वर्ड्सहरू तिमीले अर्कै वेमा लिनु फरक कुरा हो. सायद मैले युज गरेको वर्ड्सहरू बेटर वेमा युज गर्न सक्छु होला, तर यो कुरा तिमीलाई क्ल्यारिफाई गरौँ कि आई डोन्ट हेट बडी बिल्डिङ. म बनेकै यही ठाउँबाट हो, तर गोल्ड मेडल जितेर बने होइन कि विप्लव. तिमी गोल्ड मेडल जितेर तिमी बन्यौ जस्तो लाग्छ. सायद तिमीले गोल्ड मेडल नजितेको भए पनि यही फेम यही हाइप तिमीले क्रिएट गर्न सक्थ्यौ होला, बुझ्यौ. गोल्ड मेडलै जित्नुपर्छ भन्ने छैन, तर मेडल मात्रै सबै कुरा होइन. मेडल नभइकन पनि लाइफमा धेरै कुराहरू अचिभ गर्न सकिन्छ. अनि जस्ट मेक स्योर कि तिमीले गरेको कुरा तिम्रो लागि इम्पोर्टेन्ट हो कि, मैले गरेको कुरा मेरो लागि इम्पोर्टेन्ट हो. सो यो छैन कि तिमीले गरेको कुरा सबैको लागि इम्पोर्टेन्ट होस् भन्ने छैन कि, बुझ्यौ. सो हामी भने नि, अहिले काठमाडौँमा सबै घरहरू मिलायो भने एउटा घर मात्रै हो बडी बिल्डिङको पार्ट,
त्यस्तो कुराहरू लाइफको तिमी ब तिम्रो तिम्रो के अरे बिहे भइसकेपछि बच्चा भइसकेपछि अर्कै लाइफ आउँछ. सो कति पाटोहरू कति स्टेजहरू हामीले एक्सपिरियन्स गर्नुपर्छ अनि त्यो पाटोको तिमी दुई चार वर्ष पाँच सात वर्ष तिमी मेडल जितेर रमाउँछौ त्यसपछि अर्को ठाउँमा जाँदाखेरि यार पैसा यस्तो यस्तो टाइम थियो भनेर तिमी आफै हाँस्न थाल्छौ. तर यो गर्दै गर्दाखेरि तिमीले मलाई चिनेको छौ भनेर भन्यौ, तिमीले मसँग फोटो खिचाएको छौ भनेर भन्यो. सो मैले के सोचेँ, तिमीले मलाई राम्रोसँग चिन्छौ, तिमीले मैले गरेका कामहरूलाई एप्रिसिएट गर्छौ होला, किनभने मैले एप्रिसिएटै गर्ने काम गराएको छु जस्तो लाग्छ मलाई चाहिँ. छैन भनेदेखि मैले इम्प्रुभ गर्न खोजिरहेको छु. सो चिनेको मान्छेले हामीले गरेको एजुकेसनल वर्कसप जहाँ 7,500 रुपियाँ हामीलाई लस भएको छ त्यो इभेन्टबाट, त्यो हिसाब देखाइदिएको थियौँ हामीले त्यति बेला. सृजनलाई बोलाएर सोध, म तिमी स्क्रिनसट पठाइदिउँला तिमीलाई. त्यसरी गरेको वर्कसप तिमीहरूले आएर स्टोरीमा पैसैकै लाग्यो, हाउ डु यु स्लिप एट नाइट ब्रदर भनेर लेख्दाखेरि नचिनेको मान्छेले गरायो मलाई 1% नै प्रब्लम हुँदैन कि विप्लव. तर तिमीहरू जस्तो चिनेको भाइहरूले आएर क्वेसन गर्छौ भने कस्तो लाग्छ होला सोच त, कस्तो लाग्छ. चिनेको मान्छेले गऱ्यो भने दुःख लाग्ने हो नि त. सो त्यो भएको हो कि. सो यहाँ तिमीहरूले के सोच्यौ अर्को मेरो बारेमा अर्को थ्रुबाट सुने भयो मात्र यो गाइस तपाईँहरूले आपसमा क्लियर गर्दै छैन. तर मैले यति बेला